Hello everyone, Namaskar. Today I am going to talk about the alcohol detection system in trucks. Before starting the truck, the driver must take an alcohol test. स्मार्ट भल्भो ट्रक मात्रै आज है सिस्टमहरु के छ आज म तपाईहरुलाई देखाउनेछु। यो चाहिँ चेन है, यो चाहिँ हामीले हिउँ पर्दाखेरि लाउने चेनहरु। अनि यो जुन चाहिँ पछाडीको टायर चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ है, खाली हुँदा चाहिँ अटोमेटिक माथि बस्छ अनि लोड हुँदा आफै अटोमेटिक तल आउँछ है। अनि यो चाहिँ ट्रक सुरुमा है इन्जिन स्टार्ट गर्नको लागि पनि ड्राइभरले त अल्कोहल परीक्षण गर्नुपर्ने हुन्छ। यदि अल्कोहल तपाईले पिउनु भएको छ भने चाहिँ तपाईले ट्रक इन्जिन स्टार्ट गर्नु सक्नुहुन्न है। यो सिस्टमहरु म तपाईलाई देखाउने छु है। आज तपाईहरुलाई मैले यो भल्भो ट्रकको देखाउँछु। यो ट्रकमा चाहिँ तपाईहरुले जब अल्कोहल धेरै पिउनु भएको छ भने तपाईको ट्रक चाहिँ स्टार्ट हुँदैन है। यो जब तपाईले फुकेर है 5 सेकेन्डसम्म तपाईले कन्टिन्यू फुक्नु पर्ने हुन्छ। अनि यहाँ चाहिँ तपाईको है ग्रीन लाइट आएपछि चाहिँ बल्ल तपाईको ट्रक चाहिँ स्टार्ट हुन्छ। यस्तो सिस्टम छ है यो भल्भो ट्रकहरुमा। धेरैमा हैन, कुनै कुनै ट्रकहरुमा त यो सिस्टम पनि छ युरोपमा। ड्राइभरले धेरै रक्सी है ड्रिंक गरेर ट्रकहरु चलाउनु पाउँदैन। यो सिस्टम पनि छ, त्यही भएर यो सिस्टमहरु ट्रकमा पनि राख्दिन्छ। यो चाहिँ हाम्रो ड्राइभरको लागि सेफ हुन्छ अनि सबैको लागि सेफ हुन्छ, त्यही भएर हो। अहिले चाहिँ फ्रम युक्रेनको ड्राइभरले है अल्कोहल टेस्ट गर्दै हुनुहुन्छ। तपाईले यो फुक्नको लागि चाहिँ 5 सेकेन्ड चाहिँ तपाईले कन्टिन्यू सास नफेरी फुक्नु पर्ने हुन्छ र तपाईको यहाँ चाहिँ जब ग्रीन सिग्नल दिन्छ अनि मात्रै तपाईले स्टार्ट गर्न सक्नुहुन्छ है। अहिले तपाईहरु हेर्न सक्नुहुन्छ ग्रीन सिग्नल आयो है अनि स्टार्ट यसरी हुन्छ। यो स्मार्ट सिस्टम छ है अहिलेको। ओके, थ्यांक यू ब्रदर, बाय बाय बाय। यदि अल्कोहल पत्ता लगायो भने इन्जिन पनि स्टार्ट हुँदैन र अनि स्मार्ट सुरक्षा सुविधाले हाम्रो जति पनि है ड्रिंक गरेर त हामीले है ट्रक ड्राइभिङ गर्नबाट पनि हामीलाई रोक्छ। यो सिस्टमको छ है। अहिले चाहिँ तपाईहरुलाई म यो भित्रको क्याबिन देखाउँदैछु। यो चाहिँ तपाईहरुको गियर है, अटो म्यानुअल गियर हुन्छ है। यहाँ चाहिँ रिभर्स गियर तपाईहरु हेर्न सक्नुहुन्छ है। यस्तो सिस्टमको छ यो भल्भो ट्रक चाहिँ एकदमै स्मार्ट ट्रक हो। तपाईहरुलाई चाहिँ पनि है पछि आउनु भने यस्तो ड्राइभिङ गर्न सक्नुहुनेछ। किनभने मलाई चाहिँ भल्भोको फ्रिज चाहिँ एकदमै मन पर्छ। यो फ्रिज चाहिँ एकदमै ठुलो पनि छ अनि एकदमै राम्रो छ। तपाईले यहाँ फ्रोजन सामानहरु राख्दा पनि बिग्रिँदैन छिटो, एकदमै राम्रो छ। अनि तपाईको भल्भोमा चाहिँ तपाईको है डबल बेड छ, डबल ड्राइभरको लागि त्यही नेभिगेसन भयो। यो सिस्टम चाहिँ अहिले चाहिँ हाम्रो दाइ लाक्पा दाइ चाहिँ यो ट्रक लिएर जाँदै हुनुहुन्छ। उहाँ चाहिँ अहिले यो सर्भिसको लागि लिएर जाँदै हुनुहुन्छ। उहाँ चाहिँ अहिले नर्वेबाट आउनु भएको है। तपाईहरुलाई यस्तो इन्फर्मेसन भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युबमा गएर हेर्न सक्नुहुनेछ। नेपाली ट्रक ड्राइभर इन युरोप। लाइक, सब्स्क्राइब, सपोर्ट गर्नु।